नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो गर्न खोज्दा पनि आफ्नो पार्टीमाथि सबैतिरबाट प्रहार भइरहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले राम्रो गर्न खोज्ने एमालेमाथि सबैतिरबाट प्रहार केन्द्रित हुनु मुलुकका लागि दुर्भाग्य भएको जिकिर समेत गर्नुभएको छ। शनिबार भक्तपुरमा आयोजित एमाले निकट बुद्धिजीवी परिषद केन्द्रीय समिति बैठकमा बोल्दै उहाँले जनतालाई भ्रममा पार्न सफल शक्तिहरूले अहिले पनि सत्ता कब्जा गरिरहेको उल्लेख गर्दै त्यसबाट मुक्त पार्ने काममा लाग्न पार्टी निकट बुद्धिजीवीहरूलाई आग्रह गर्नुभएको छ। लेखेर बोलेर गोष्ठी सभा सम्मेलन गरेर पनि एमाले निकट बुद्धिजीवीहरूले जनतालाई भ्रममुक्त बनाउनु पर्ने उहाँको भनाइ थियो। सामाजिक परिवर्तन र रूपान्तरणका विरोधी शक्तिहरू आफ्ना क्षुद्र स्वार्थमा अल्झिएका शक्तिहरू सत्ता कब्जा गर्न सफल छन्। अहिले पनि जनता अल्मल्याउन चटकै कुरा गर्न सफल छन्। अहिले पनि जनतालाई भ्रममा पार्न सफल छन्। अहिले पनि अध्यक्ष ओलीले गलत बाटोमा जान नदिने सही बाटोमा जान्छु भन्ने बनाउने काम पनि बौद्धिक क्षेत्रको भएको पटक पटक दोहोर्याउनुभयो। उहाँले जनताको चेतना स्तरमाथि उठाउने काममा बुद्धिजीवीहरूले ध्यान दिनुपर्ने बताउनुभयो।